रोक्ने संकल्प, त्यसलाई रोक्ने प्रतिज्ञा सहित हामी सडकमा जनताको साथमा जनतालाई लिएर उत्रिनु पर्ने आवश्यकताको बीचमा यो भेला हुँदैछ। यहाँ धेरै मैले अहिले व्याख्या गर्नुपर्ने लागेको छैन, किनकि धेरै कुराहरू आइ नै सकेका छन्। मैले के मात्रै भन्न चाहन्छु भने अहिले भएको चाहिँ सरकारले गरेको खाली प्रतिनिधि सभा या संसदको विघटन मात्रै होइन, यो संविधानको विघटनको प्रक्रिया हो, यो संघीय लोकतान्त्रिक गणतन्त्रको विघटनको प्रक्रिया हो, यो शान्ति सम्झौता र शान्ति प्रक्रियालाई विघटन गर्ने प्रक्रिया हो, यो देशलाई भयानक अराजकताको भुमरीमा धकेल्ने दुष्कर्मको सुरुवात हो। हामी सबैलाई थाहा छ, संविधान सभाबाट संविधानको घोषणा गर्दै गर्दा त्यसको सुरुमै लेखिएको छ, पहिला जति पनि संविधान बने 2004 सालदेखि नेपालमा लिखित संविधान अलि व्यवस्थित रूपले अगाडि ल्याउन थालिएको हो। ती सबै संविधानमा नेपालको सार्वभौम अधिकार र संविधानको चाहिँ परिवर्तनको सम्पूर्ण अधिकार राजा महाराजाहरूमा निहित रहेको र त्यसलाई विघटन गर्न पर्यो भने राजाहरूले वक्तव्य निकालेर हामीमा अन्तर्निहित राजकीय र सार्वभौम अधिकारको प्रयोग गरी यो संविधानको यो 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 धारालाई खारेज गरिबक्सेका छौँ। तपाईँ हामीले सुन्दै आएको यो होइन, चाहे 17 सालको कुरा गरौँ, चाहे 36 सालको कुरा गरौँ, चाहे 46 सालको कुरा गरौँ, हामीले यही सुन्दै आएको हो। हामीमा अन्तर्निहित राजकीय र सार्वभौम अधिकारको प्रयोग गरी संविधानको यो धारालाई खारेज गरेका छौँ या संविधान खारेज गरेका छौँ। यो इतिहासको यो निरङ्कुश तन्त्र, तानाशाही प्रणाली, सामन्ती तन्त्रलाई बदल्नको लागि हामीले लामो सङ्घर्ष र बलिदानपछि संविधानमा पहिलोचोटि लेखियो, 72 को संविधानमा लेखियो, हामी सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरी घोषणा गरेका छौँ भनेर जनताले पहिलोचोटि आफूलाई सार्वभौम भनेको र आफूमा अन्तर्निहित, जनतामा अन्तर्निहित सार्वभौम अधिकारको प्रयोग गरेर नेपालको संविधान जारी गरेको, घोषणा गरेको कुरा लेखिएको छ। पत्रकार साथीहरू, यो सानो कुरा होइन। तपाईँ हामीले गम्भीर रूपले चिन्तन गर्यौँ भने यो एउटा ऐतिहासिक, युगान्तकारी र क्रान्तिकारी कर्म हो जुन हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्दा लेखेका छौँ। र अहिले प्रधानमन्त्रीले संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरी आफूमा अन्तर्निहित, तपाईँ हेर्नुभयो भने त्यो सिफारिसको भाषामा राजाकै भाषा वास्सै गनाछ। तपाईँहरूले कतिको सुन्नु भएको छ, दुर्गन्ध आउँछ क्या त्यो केपीको भाषामा, एउटा ठुलो दुर्गन्ध, राजा महाराजाको दुर्गन्ध आउने गरी संविधानको हुँदै नभएको प्रावधान उल्लेख गर्न सक्ने स्थिति पनि नभइकन त्यसलाई खारेज गर्ने, संसद विघटन गर्ने सिफारिस गरिएको छ। यो राजतन्त्रको पुनर्स्थापित गर्ने, निरङ्कुश तन्त्रतिर देशलाई धकेल्ने, अराजकताको भुमरीमा फेरि देशलाई लैजाने प्रक्रियाको जो सुरुवात भएको छ, यसलाई हर मूल्यमा रोक्नु छ। त्यसकारण मेरो तपाईहरुको यो राष्ट्रिय भेला औपचारिक भेला मात्रै होइन, एउटा ऐतिहासिक जिम्मेवारी तपाईहरुको काँधमा, हामी सबैको काँधमा छ। त्यो पूरा गर्ने संकल्प, त्यो पूरा गर्ने प्रतिबद्धता, त्यसको निम्ति जस्तोसुकै त्याग, तपस्या र बलिदान गर्न पनि तयार हुने संकल्प सहित यो भेला सफल हुनुपर्दछ भन्ने मैले ठान्दछु। मैले धेरैचोटि भने, कहिलेकाहीँ मैले बोलेको कुरा र शब्दहरूको अलिकति अपव्याख्या पनि, कहिलेकाहीँ भ्रम पनि पर्ने गरेको मलाई थाहा छ। मैले 10 वर्षको जनयुद्ध, 19 दिनको ऐतिहासिक जनआन्दोलन,
मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबै उत्पीडित वर्ग समुदायको आन्दोलनको नेतृत्व गर्दै संविधान सभा मार्फत संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणमा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने अवसर पाएको नाताले आज मलाई कस्तो अनुभूति हुन्छ भने आमाले 10 महिना गर्भमा राखेर रगत बगाउँदै प्रसव पीडासहित जन्माएको सुन्दर बच्चाको हत्या गर्न लगिँदैछ भन्दा जे आमाको मनमा जे आउँछ मलाई लाग्छ म त्यस्तै एउटा संवेदना, त्यस्तै अनुभूतिको तीव्रता, त्यस्तै आवेग र आक्रोश म भित्र छ। हेर्दा हेर्दै आफ्नै पार्टीको आफैले प्रस्तावित गरेको प्रधानमन्त्रीले नेपाली जनताले त्यत्रो त्याग र बलिदान गरेर जन्माएको संविधान, जन्माएको बच्चाको हत्या हुँदैछ। अनि त्यसलाई रोक्नको लागि मैले साथीहरूलाई अपिल गरेको छु, कहिले विद्यार्थीलाई, कहिले युवाहरूलाई, कहिले महिलाहरूलाई, आम नेपाली जनतालाई, यो अब शान्त भएर मात्रै हुँदैन। आफ्नो अगाडि आफूले जन्माएको बच्चाको हत्या हुँदैछ भनेपछि त्यसको रक्षाको निम्ति, त्यो बच्चाको जीवन रक्षाको निम्ति त हामी जुनसुकै हदमा जानु पर्यो नि। एउटा बाघले पनि, सिंहले पनि, बघिनीले पनि आफ्नो बच्चामाथि कसैले आक्रमण गर्न लाग्यो भने ऊ गर्जिन्छ, ऊ झम्टिन्छ। हामी नेपाली जनता पनि सिंह नै हो। हामी नेपाली जनता गर्जिनुपर्छ भनेर मैले भन्ने गरेको छु। यो कुनै मैले हिंसाको लागि भनेको होइन। हामीले शान्तिपूर्ण राजनीतिमा, बहुदलीय प्रतिस्पर्धामा, स्वतन्त्र न्यायपालिका र कानुनी राजको मान्यतामा हामीले प्रतिबद्धता जनाइसकेका छौँ। हाम्रो कमिटमेन्ट, त्यो कमिटमेन्ट कन्भिक्सनको कमिटमेन्ट हो, त्यो कुनै ट्याक्टिकल कुरा होइन। तर सामन्ती निरङ्कुशतातिर देशलाई धकेल्ने, नेपाललाई फेरि अराजकताको भुमरीमा लैजाने, नेपाललाई संविधानहीनताको स्थितितिर धकेलिदिने, तानाशाहीतिर धकेल्ने कसैले दुष्कर्म गर्छ भने त्यसका विरुद्ध खबरदारी गर्ने, जुनसुकै मूल्य चुकाएर पनि त्यसलाई रोक्ने दायित्व नेपाली जनताकै हो। किनकि मैले अघि भने, साथीहरू, मैले अघि भने पहिलोचोटि नेपालको इतिहासमा हामी सार्वभौम नेपाली जनताले यो संविधान जारी गरी घोषणा गरेका छौँ भनिएको पहिलो पटक हो नेपालको इतिहासमा। केपी ओलीले हमला गरेको त्यही हो, त्यही ठाउँमाथि हमला गरेको हुनाले हामीभित्र आवेग छ त्यो दुष्कर्मप्रति, हामीभित्र घृणा छ, आक्रोश छ। तर हामीभित्र अधैर्यता छ भनेको मैले होइन। हामी फेरि पनि विधि पद्धतिबाट गएर, फेरि पनि जनतामा गएर हामीले यो प्रतिगमन सच्याउनको लागि जुनसुकै भूमिका खेल्न पर्छ भन्न मैले खोजिराखेको छु। आज यो प्रेस सङ्गठनको भेला छ। मैले धेरैचोटि साथीहरूलाई भन्ने गरेको छु, हामी अब युद्धमा छैनौँ, हामी शान्तिमा छौँ। हामी बन्दुकको भाषा होइन, अहिले हामी जनमतको भाषा, मतपत्रको भाषाबाट देश र जनताको भविष्य निर्माण गर्ने प्रतिबद्धतामा छौँ। यस्तो बेलामा सबभन्दा शक्तिशाली हतियार भनेको कलम हो, पत्रकारिता हो, लेख रचना हो, अभिव्यक्ति हो। र त्यस अर्थमा अहिलेको अग्र मोर्चामा पत्रकारहरू नै हुनुहुन्छ। पत्रकारहरूले कसरी लेख्नुहुन्छ, कसरी बोल्नुहुन्छ, कसरी चित्रहरू देखाउनुहुन्छ, कसरी अभिव्यक्तिहरू आउँछ भन्ने कुराले जनमत निर्माण गर्छ। त्यहाँदेखि जनमत निर्माण गर्नेमा तपाईँहरूको भूमिका यति बेला अग्रणी छ। त्यसकारण तपाईँहरूको भूमिका झन बढी संवेदनशील, झन बढी गम्भीर र ऐतिहासिक छ। र तपाईँहरूले आज जे प्रतिबद्धता यहाँ व्यक्त गरिराख्नु भएको छ र वरिष्ठ पत्रकारहरूले जुन विचार र भावना, अनुभूतिहरू यहाँ व्यक्त गर्नुभयो, यो निरङ्कुशता भन्ने एक ठाउँमा मात्रै देखिने कुरा होइन, यो धेरै ठाउँमा देखिन्छ। म त्यसको लामो व्याख्यातिर जान चाहन्न, यहाँ कुरा आइसकेछ। हामीले
पार्टी एकता गर्दै गर्दा, वाम गठबन्धन गर्दै गर्दा हामी त्यत्तिकै विचार शून्य भएर गरिएको थिएन। यो देशमा अब राजनीतिक स्थायित्व चाहिन्छ, यो देशमा अब आर्थिक विकासको एउटा नयाँ गति चाहिन्छ, सुशासन चाहिन्छ, जनतालाई सामाजिक न्यायसहित राहत दिनुपर्ने हुन्छ भनेर गठबन्धन गरिएको हो, पार्टी एकताको सङ्कल्प गरिएको हो र पार्टी एकता गरिएको हो। पार्टी एकता गर्दा हामीले विचार र विधिलाई नमिलाइकन गरेको होइन। अहिले केपीजीले पार्टी विभाजन गर्ने दुस्साहस गर्नुभयो भन्दैमा हिजो हामीले राजनीतिक प्रतिवेदनमा जे लेखेका छौँ, मार्क्सवाद लेनिनवादलाई निर्देशक सिद्धान्त र हिजोका जनताको बहुदलीय जनवाद र कमरेड मदन भण्डारीको भूमिकाको पनि उच्च मूल्याङ्कन गरिएको छ प्रतिवेदनमै। माओवादी जनयुद्ध र आन्दोलनको पनि उच्च मूल्याङ्कन गरिएको छ, 21औं शताब्दीको जनवादको पनि। यो शान्ति प्रक्रियासम्म ल्याउने र गणतन्त्रसम्म ल्याउन प्रचण्डको भूमिकाको पनि त्यहाँ समुचित मूल्याङ्कन गरिएको छ र अनि भनिएको छ अब चाहिँ जबज होइन, अब 21औं शताब्दीको जनवाद पनि होइन, अब चाहिँ समाजवाद उन्मुख जनताको जनवाद हुँदै समाजवादको लक्ष्यतिर अगाडि बढ्ने हो भन्ने कुरामा हामी त्यति बेला संयोजन समितिका सबैले हस्ताक्षर गरेका छौँ, जसमा केपी ओली पनि हुनुहुन्छ। साथीहरू, तपाईहरू विचार गर्नु होला, हामीले राजनीतिक कार्यदिशा त्यसरी पहिलोचोटि परिमार्जित गर्ने, विकसित गर्ने र समाजवादको दिशातिर अगाडि बढ्ने भन्ने सङ्कल्प गरेर पार्टी एकता गरेका हौँ र त्यो विधान पनि हामीले सर्वसम्मत रूपले नै पारित गरेका हौँ। र त्यो विधानमा प्रष्टसँग भनिएको छ हामीले सहमतिबाट निर्णय गर्ने कोसिस गर्नेछौँ, सहमति हुन नसकेका विषयमा बहुमतको निर्णय नै पार्टीको निर्णय हुनेछ भनेर पनि हामीले प्रष्टसँग भनेका छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सर्वसम्मत रूपले पारित विधानको धारा 60 मा त्यो कुरा बडो स्पष्ट शब्दमा लेखिएको छ। र अनि हामीले नेतृत्व प्रणालीको बारेमा पनि यहाँ अघि माधव नेपाल कमरेडले राम्रैसँग राखिसक्नुभयो, म त्यसलाई पनि दोहोर्याएर लम्ब्याउन पनि चाहन्न। नेतृत्व अध्यक्षको दुईटैको हैसियत बराबरी हो, आलो पालो अध्यक्षता गर्ने हो, सरकार पनि आलो पालो चलाउने हो भन्ने नै सहमति हो, हस्ताक्षर त्यसैमा भएको हो। त्यो प्रमाण पहिले नै सार्वजनिक पनि भइसकेको छ। तर दुर्भाग्य केपी ओली यहाँसम्म आउँदा उहाँले त्यो सबै सहमति गरेको चाहिँ जाली सहमति गर्नुभएछ, कृत्य सहमति गर्नुभएको छ, ठगी धन्दा गर्नुभएछ। उहाँले प्रधानमन्त्री प्राप्त गर्नको लागि जेमा पनि सही गरिदिने, सही गरेपछि एउटा पनि पालन नगर्ने एउटा निरङ्कुश शासक बन्ने सपना उहाँले पाल्नु भएछ। त्यसमा त हामीले त त्यो गल्ती गरेनौँ। अहिले माधवजी, हामी, झलनाथजी, वामदेवजी समेत र पार्टीको केन्द्रीय समितिको 2/3 बहुमत, यो कुनै गुटको कुरा होइन, यो पार्टीको कुरा हो। आधिकारिकता र प्रामाणिक रूपमा हामीले बैठक बसेका छौँ र निर्णय गरेका छौँ विधिसम्मत तरिकाले। भने उहाँले पार्टीको न राजनीतिक प्रतिवेदन कहिल्यै स्वीकार्नु भयो, न पार्टी विधान कहिल्यै मान्नु भयो, न सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको व्यक्ति पार्टीको अधीनमा हुन्छ भन्ने सार्वभौम अन्तर्राष्ट्रिय मान्यतालाई पालन गर्नुभयो। जब पार्टीले त्यसको विरोध गर्यो, उहाँको आलोचना गर्न थाल्यो, अनि पार्टीको सचिवालय, पार्टीको स्थायी समिति, पार्टीको केन्द्रीय समिति सर्वत्र अल्पमतमा परेपछि र अब पार्टीले मलाई कारबाही गर्ने भयो भन्ने देखेपछि उहाँले पार्टीभित्र पार्टी विधि पद्धतिमा चल्न छोडेर पार्टीसँग सरोकार नभएको संसद, जनताद्वारा निर्वाचित सार्वभौम संस्थालाई नै भत्काउने दुस्साहस उहाँले गर्नुभयो। त्यसकारण यसलाई आम जनताको बीचमा एक्सपोज गर्नु अहिले पत्रकारहरूको एउटा ऐतिहासिक दायित्व हुन आएको म ठान्दछु। र म के पनि स्मरण गर्न चाहन्छु भने, हुन त यहाँ अहिले नारायण वाग्ले चाहिँ थोरै बोलेर जानुभयो, म के स्मरण गर्छु भने 62-63 को आन्दोलनको ठिक्क अगाडि म भूमिगत बसेको ठाउँमा, त्यति बेला कान्तिपुरको सायद उहाँ सम्पादक हुनुहुन्थ्यो नारायण वाग्ले, र अर्को चाहिँ प्रतीक प्रधान, उहाँ वामपन्थी खेमाको होइन, उहाँहरू दुवैजना, उहाँहरू मलाई भेट्न जानुभएको थियो भूमिगत रूपमा।
बडो चाहिँ संवेदनशील र जटिल परिस्थिति थियो। किन त्यति बेला प्रचण्डलाई भेट्ने भनेको, जसको टाउको मूल्य तोकिया छ, उसलाई गएर भेट्ने, त्यो पनि वाम इतर डेमोक्रेटिक खेमाका पत्रकारले भेट्ने भनेको कुरा बडो चुनौतीको कुरा थियो। तर उहाँहरूले त्यो चुनौती स्वीकार गर्नुभयो, मलाई भेट्न जानुभयो, मसँग अन्तर्वार्ता लिनुभयो, प्रत्यक्ष भेटेर। त्यो अन्तर्वार्ता कान्तिपुरमा छापियो पनि र त्यसले 12 बुँदे समझदारीको आधार निर्माण गर्न अनि ऐतिहासिक जनआन्दोलनको आधार निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्यो। जनयुद्ध र जनआन्दोलनमा, जनयुद्धमा सबै जोखिमहरू मोलेर पत्रकारिता मार्फत जनमत निर्माण गर्ने वरिष्ठ पत्रकारहरू यही हुनुहुन्छ। कसरी चाहिँ झोलामा, डोकोमा रेडियो बोकेर रेडियोबाट प्रचार गर्ने, मेसिनहरू बोकेर पत्रिका छाप्ने, सबै कुरा मैले प्रत्यक्ष आफ्ना आँखाले देखेको छु। यसरी के वामपन्थी, के जनयुद्धमा सहभागी, के जनआन्दोलनमा सहभागी, के शान्तिपूर्ण आन्दोलनका सहयात्री, के विद्रोहका सहयात्री, सबै क्षेत्रका पत्रकारहरूले परिवर्तनको पक्षमा, गणतन्त्रको पक्षमा, संविधान सभाको पक्षमा, शान्तिको पक्षमा पहल कदमी गरेकै कारण 62-63 को आन्दोलन सम्भव भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र शान्ति सम्झौता सम्भव भयो। आज त्यो धरापमा परेको छ। मैले अघि नै भने, आज त्यो धरापमा छ, त्यो आज त्यो आइसियुमा छ। त्यसलाई कसले बचाउने? त्यसलाई बचाउने जिम्मा फेरि एकचोटि जनमत निर्माताका हैसियतले, हिजोको यसको सहयात्रीको हैसियतले पनि हामी सबैको काँधमा, जनमत निर्माणको दृष्टिकोणले तपाईहरुको काँधमा अझ विशेष रूपले आएको म महसुस गर्दछु। त्यहाँ मेरो तपाईहरुसँग विनम्रतापूर्वक अनुरोध छ, प्रतिक्रान्तिलाई हामीले जसरी पनि पराजित गर्नु छ, लोकतन्त्रलाई जसरी पनि हामीले बचाउनु छ, संविधान बचाउनु छ र परिवर्तनको यो प्रवाहलाई रक्षा गर्नु छ। यो हाम्रो लागि जीवन मरणको प्रश्न भयो। यो हाम्रो लागि सामान्य औपचारिकता पूरा गर्ने प्रश्न मात्रै भएन। म के भन्न चाहन्छु भने केपीजीले पार्टीको विधान त लगातार उल्लङ्घन गरि नै राख्नु भएको थियो। बैठक नबस्ने, बैठकमा थोरै आलोचना भयो भने सुन्नै नसक्ने, उठेर हिँडिहाल्ने, त्यो तपाईँ पत्रकारहरूले पनि पटक पटक देख्नु भएको छ। त्यो प्रवृत्ति, उहाँ विधान नमान्ने, मान्दिन भन्ने, अनि उहाँले भनेकै हो यो कुरा। यो कुरालाई हाम्रो वामदेव कमरेडले पनि बडो जोड दिएर स्थायी समितिमा नि भन्नुभएको थियो, अन्त नि भन्नुभएको थियो। उहाँले सचिवालयमा उहाँको बहुमत गुम्यो। हामी 5 जना सचिवालयका सदस्य, त्यसमध्ये 3 जना प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, म माधवजी, झलनाथजी समेत, वामदेवजी, नारायण काजी, प्रकाश कमरेड, हामी 5 जनाले हस्ताक्षर गरेर बैठकको माग माग्नुपर्ने स्थिति भयो र पनि उहाँ तयार हुनु भएन। सचिवालयको बहुमतले सचिवालयको बैठकमा सहमति दिनु पर्यो भन्दा नमान्ने भनेपछि निरङ्कुशताको, लोकतन्त्र विरुद्धको यो भन्दा नाङ्गो रूप अरू केही हुन्छ र? अनि सचिवालयको बहुमत गुम्यो। स्थायी समितिमा 2/3 बहुमत उहाँका विरुद्ध खडा भयो। तपाईले पार्टीको विचारलाई पनि अतिक्रमण गर्नुभयो, विधिलाई पनि अतिक्रमण गर्नुभयो। तपाईलाई कारबाही किन नगर्ने भन्ने बैठक थियो, त्यो बैठकमा आउन उहाँले इन्कार गर्नुभयो। तानाशाहीको, निरङ्कुशताको र अहङ्कार र दम्भको, मनोगतवादको यो पराकाष्ठा हो। हामीले पार्टीभित्र यसको प्रतिवाद गर्न बाध्य भयौँ। हामी त धेरै ढिलो भयौँ। हामीले यो पार्टी एकता बिग्रिएला कि देशमा लोकतन्त्र धरापमा पर्ला कि भन्दै बडो उदारतापूर्वक, बडो भावनात्मक र संवेदनशील भएर उहाँलाई सम्झाउने कोसिस हामीले गरि नै राख्यौँ। यसो नगरौँ, गल्ती हुन्छ भन्ने कोसिस गरि नै राख्यौँ। पार्टी त उहाँले पोहोर साल वैशाखमा पनि फुटाउन खोजेकै हो। तपाईहरु सबैलाई थाहा छ, अध्यादेश ल्याएर आफ्नो पार्टी पनि फुटाउने, अरू पार्टी पनि फुटाउने दिवा सपना त उहाँले देखेकै हो। देखेको मात्रै होइन, उहाँले त भूमिका अध्यादेश ल्याएर खेलेकै हो। हामीले त्यसलाई असफल पार्ने प्रयास गर्यौं। पार्टी भित्रबाट, पार्टी बाहिरबाट पनि तपाईहरुले पनि त्यसको विरोध गर्नुभयो। कोरोनाले देश एउटा महामारीले आक्रान्त भएको बेलामा, जनता छटपटिरहेको बेलामा
पार्टीलाई जानकारी नै नदिई अर्को अध्यक्षलाई सूचनासम्म नगरिकन अध्यादेश ल्याउने र त्यो मार्फत पार्टी फुटाउने उहाँले कोसिस गर्नुभएकै थियो। हामीले त्यसको प्रतिवाद गर्यौं र पार्टी फुट हुनबाट बचायौं। पहिलो। दोस्रो पटक तपाईहरुलाई थाहा छ असार साउन भदौमा उहाँले फेरि पार्टी फुटाउने दुस्साहस गर्नुभयो र उहाँले विघटन भइसकेको, किनकि नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउँदा हिजोका दुईटै पार्टीलाई विघटन गरिएको हो। ती विघटन गरिएका पार्टी त अब इतिहासका विषय भए। हामी अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा छौं, तर केपी ओलीले बैठक चलिरहेकै छ। बैठकमा कुनै जानकारी नै नदिइकन तपाई विचार गर्नु होला यो कति ठुलो दुस्साहस उहाँले गर्नुभयो। बैठक चलिरहेको छ, बैठकलाई जानकारी नै नदिइकन आफैले निर्देशन गरेर निर्वाचन आयोगमा छिटो गर्नुस् भनेर निर्देशन दिएको पनि हामीले थाहा पाएछौँ आयुक्तहरूलाई र आफ्ना सल्लाहकारहरूलाई। अर्को नेकपा एमाले दर्ता गर्न लगाउनु भयो। यो प्रतिगमन हेर्नु होला, पार्टीमा प्रतिगमन। पहिला उहाँले पार्टीमा प्रतिगमन गर्न खोज्नुभयो, पार्टी विभाजन गर्न खोज्नुभयो, त्यसको प्रमाण हो यो। नेकपा एमाले दर्ता गर्नुभयो र डाँडाको बीचको सूर्य चुनाव चिन्ह भनेर त्यो चाहिँ बनाउने दुस्साहस उहाँले गर्नुभयो र हामीले देख्यौं उहाँले पार्टी फुट्टाइ छाड्ने षड्यन्त्रमा फेरि जानुभयो। मैले नै हो कार्यदल बनाएर बरु फेरि एकचोटि समझदारी बनाउने कोसिस गरेर प्रस्ताव राखेर उहाँलाई पार्टी फुटाउन दिइएन र दोस्रो पटक पनि उहाँ पार्टी फुटाउने षड्यन्त्रमा असफल पारियो। अहिले तेस्रो पटक हामी स्थायी समितिबाट एउटा सहमति भइसकेपछि र निर्देशन जारी गर्ने बेलामा उहाँले म मान्दिन स्थायी समितिको निर्णय भनेपछि यो प्रक्रिया सुरु भयो र हामीले बैठक माग गरे। मैले अहिले भने जस्तै 5 जना नेताहरूले बैठक माग्दा पनि नमानेपछि हामीले लिखित दियौं। त्यो लिखितको जवाबमा उहाँले 10 पृष्ठ लामो ममाथि मुख्य रूपमा प्रहार गरेर र अनि माधवजी, वामदेवजी, झलनाथजी समेत नारायणकाजी सबैलाई पनि प्रहार गरेर उहाँले आरोप पत्र तयार पार्नुभयो र त्यसलाई सार्वजनिक गर्नुभयो। तपाई पत्रकारलाई यो कुरा राम्रोसँग थाहा छ। त्यसपछि मात्रै मैले 7 पृष्ठ लामो प्रतिउत्तर र 19 पृष्ठ लामो प्रस्ताव उहाँले उठाएका विषयको राजनीतिक प्रस्ताव भनेर तयार पारेर सचिवालयमा प्रस्तुत गरेँ। तर यो पटक भने उहाँले हर हालतमा पार्टी फुटाइ छाड्ने, हिजो उहाँले जो विदेशी शक्तिलाई खुब विरोध गरेर राष्ट्रवादको नारा लगाउनुहुन्थ्यो तिनैसँग कुनै न कुनै रूपले चाहिँ लम्पसार परेर उहाँले पार्टी फुटाइ छाड्ने दुस्साहस गर्नुभयो। म अरूलाई विदेशीलाई कसैलाई अहिले दोष दिन चाहेको पनि छैन, मेरो कसैप्रति भन्नु छैन। मलाई केपी ओली माथि नै प्रश्न छ। तपाईको राष्ट्रवाद खोक्रो राष्ट्रवाद, सामन्ती राष्ट्रवाद बाहेकै साबित भयो। तपाई सच्चा राष्ट्रवादी हो भने पार्टीको विधि विधान अनुसार चलेर निकास दिन तपाईलाई केले छेकेको थियो? प्रधानमन्त्री त हामी धेरै भएका छौं नि। माधवजी प्रधानमन्त्री हुनुभयो, छोड्दाखेरि पार्टी फुटाउनु परेको थियो र माधवजीलाई। झलनाथजी प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री छोड्नुभयो, केपीजीले नि छोड कि छोड भनेर सताउनु भयो, छोड्नु पनि भयो, पार्टी फुटेको थियो र।